नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा थप 6734 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। कोरोना महामारी रोकथामका लागि आवश्यक सबै तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, खोप अभियानलाई तीव्रता दिइने। प्रदेश 2 को नाम र राजधानी मतदानबाट टुङ्गियो। मध्य प्रदेश र जनकपुर राजधानी बनाउने प्रस्ताव 2/3 मतले पारित कायम भएको घोषणा गर्दछु। पशुपति धर्मशाला ठेक्का लगाउँदा अनियमितता भएको छानबिन समितिको ठहर, बताससँगको सम्झौता खारेज गर्न सिफारिस। 1 महिना लामो स्वस्थानी व्रत कथा आजबाट सुरु। कोरोना संक्रमणका बीच साँखुको शाली नदीमा व्रतालुहरूको घुइँचो। कोरोना संक्रमणका कारण मानव शरीरमा असर कम गर्ने जिन पत्ता लाग्यो। औषधि उत्पादनका लागि पनि सहयोग गर्ने वैज्ञानिकहरूको अपेक्षा। र प्रदेश 1 लाई 6 विकेटले हराउँदै प्रधानमन्त्री कप क्रिकेटमा प्रहरीको लगातार चौथो जित। ए डिभिजनमा एनआरटीले जाउलाखेललाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 14,014 पीसीआर परीक्षणका क्रममा 5,747 जना र 3,451 एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकाभित्रका 3,939 जना रहेका छन्। काठमाडौँमा 2,943, भक्तपुरमा 201 र ललितपुरमा 795 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण 11,623 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 547 जना निको हुँदा हालसम्म नेपालमा 8,16,985 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 30,877 सक्रिय संक्रमित आइसोलेसनमा र 100 जना क्वारेन्टिनमा रहेका छन्। सक्रिय संक्रमित मध्ये 19,387 जना काठमाडौँ उपत्यकाभित्रका रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारीसँग जुझ्नका लागि आवश्यक सबै तयारी गर्न निर्देशन दिएका छन्। सोमबार बालुवाटारमा बसेको विपद न्यूनीकरण राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री देउवाले नाकाका सबै क्षेत्रमा होल्डिङ सेन्टर र कोरोना परीक्षणका साथै महामारीसँग जुझ्नका लागि आवश्यक सबै तयारी गर्न निर्देशन दिएका हुन्। होल्डिङ सेन्टर र आइसोलेसनका लागि ठाउँ अभाव भए खाली रहेका विद्यालयको समेत प्रयोग गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। खोप पर्याप्तलाई बढाएर बुस्टर डोजका साथै सबै स्वास्थ्य संस्थामा पर्याप्त अक्सिजनको व्यवस्था गरिने उनले बताए। अवेरनेस कार्यक्रम बनाएर चाहिँ सबैलाई आफू चाहिँ सुरक्षा आफैले गर्नुपर्ने, सुरक्षा आफैले चाहिँ यो मास्क लगाउनु पर्ने, डिस्टेन्सिङ गर्नुपर्ने, लगायत वर्ष चाहिँ त्यो रोग आक्रमण भइहाल्यो भनेदेखि पनि त्यसलाई चाहिँ बैठकमा विपक्षी दल नेकपा एमालेका उपनेता सुभाष नेमुवाङले कोरोना परीक्षणको दायरा बढाउन सुझाव दिए। स्वास्थ्य उपचारमा देखिने समस्याहरूलाई समयमा नै समाधान गर्न पनि उनले ध्यानाकर्षण गराए। सुरक्षालाई ध्यानमा राखेर उनीहरूलाई आइसोलेसनमा राखेर
डेडिकेटेड एउटा हस्पिटलमा उनीहरू तुरुन्त उपचार गरेर उनीहरूलाई फेरि पनि आफ्नो काममा फर्काउनको लागि आवश्यक कार्य होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य मन्त्रालयका सचिव रोशन पोखरेलले खोप अभियानलाई तीव्रता दिएको र तेस्रो डोजको पनि सुरुवात गरिसकेको जानकारी दिए। तेस्रो मात्राको पनि सुरु गरेका छौँ, जुन हिजोको मितिबाट विभिन्न ठाउँहरूमा सुरु भइसकेको छ। अहिले हाम्रो भारत र नेपालको तुलना गर्दाखेरि हामीले के देखेका छौँ भने प्रत्येक 1 लाख पपुलेसनमा करिब 2 जनाभन्दा बढी चाहिँ सङ्क्रमित भएर भारतमा जुन यो इन्डियाको बोर्डर एरियामा हेर्ने हो भने हामीले अहिले सबभन्दा हामीलाई समस्या देखेको तलको बोर्डरहरू सबै छन् भने। बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले भर्चुअल रूपमा प्रदेशमा कोरोनाको अवस्थाका बारेमा जानकारी गराएका थिए। स्वास्थ्य मन्त्रालयले आगामी 10 दिनसम्म कोरोना महामारी बढ्दै जाने र त्यसपछि घट्ने अनुमान गरेको छ। प्रदेश 2 को नाम मधेस नामाकरण भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकबाट 2/3 मतले प्रदेश 2 लाई मधेस प्रदेश नामाकरण गर्ने प्रस्ताव पारित भएको हो। विशेष संसदीय समितिको नामाकरण सम्बन्धी पहिलो प्रस्ताव मध्य प्रदेशको पक्षमा 80 मत परेको छ। प्रदेश सभामा 103 जना सदस्य मध्ये उपस्थित 79 जना प्रदेश सभा सदस्य मध्ये 34 जनाले विपक्षमा मतदान गरेका थिए। जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा गरेको मध्य प्रदेश प्रस्तावमा प्रमुख प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको थियो। यो सँगै संसदीय समितिले प्रस्ताव गरेका नाम मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मध्य प्रदेश प्रस्ताव स्वतः निष्क्रिय भएको सभामुख सरोज कुमार यादवले घोषणा गरे। यादवले पेश गरेको प्रस्ताव अनुसार प्रदेशको नामाकरण नेपालको संविधानको धारा 295 को उपधारा 2 र प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 37 क को उपनियम 27 बमोजिम मध्य प्रदेश कायम भएको घोषणा गर्दैछु। अन्य सदस्यहरू झण्डै 4 वर्षपछि प्रदेश 2 को नाम तय भएको हो। सोमबार प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि भएको मतदानमा राजधानी जनकपुर धाम र नाम 2/3 बहुमतले पारित भएको हो। यसैगरी प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएको छ। प्रदेश 2 प्रदेश सभामा राजधानी जनकपुर प्रस्तावमाथि भएको मतदानमा उपस्थित 79 सांसद मध्ये 78 जनाले प्रस्तावको पक्षमा मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश सभामा सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत भएका हुन्। तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। मत विभाजनपछि सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम, उत्तरमा धनुषा जिल्लाको ढल्केबर र पूर्व पश्चिम राजमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमासम्म रहने घोषणा गरे। नदी दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। बैठकमा वीरगञ्ज पोखरिया नगरपालिका, सखुवा पर्सौनी गाउँपालिका, पर्सागढी नगरपालिका र जेतपुर सिमरा निजगढ हुँदै सिमरौनगढसम्मको सिमाना र वीरगञ्ज महानगरपालिकालाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव पनि आएको थियो। र यही विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुजित कुमार झा। सुजित, आज प्रदेश 2 को नाम र राजधानी मतदानबाट टुङ्गिएको छ र मध्य प्रदेश त्यसै गरी जनकपुर राजधानी बनाउने प्रस्ताव 2/3 पारित गरेसँगै अहिले कतिपय ठाउँमा खुसियाली मनाइएको भनेर हामीले खबर पाएका छौं। पछिल्लो जानकारी के छ? प्रभा, 2टा आज पारित भएको छ, नाम र राजधानी। राजधानीको विषयमा पहिलादेखि नै चाहिँ तय रहेको थियो कि राजधानीमा कुनै खासै अन्तर थिएन। राजधानीमा अधिकांश व्यक्तिले समर्थन नै जनाएको थियो। पहिला पनि यसको पक्षमा थिए। अस्थायी राजधानी घोषणासँगै चाहिँ
यहाँ चाहिँ भौतिक निर्माणका कार्यहरू निकै भएको थियो, मन्त्रालयहरू पहिला नै बनाइसकेका थिए, त्यसमा थप कार्यालयहरू बनाउने पनि धेरै काम भइसकेका थिए। तर नामाकरण सवालमा 2-3वटा नाममा चाहिँ निकै विवाद रहेका थिए। केही व्यक्तिले खास गरेर 2टा पार्टीले मधेस पक्षमा मतदानका लागि अपिल गरिरहेका थिए, जसमध्ये जसपा र लोसपा। जसपाको 39वटा मत थियो भने लोसपाका 16जना सांसद रहेका थिए। पछि चाहिँ माओवादी केन्द्रले 8 गरी कुल 63 मत आएको थियो र एकजना चाहिँ नेपाल संघीय समाजवादी पार्टीले प्रति समर्थन जनाए। त्यो हिसाबले 64 मत को थियो। तर 64 मतले मात्रै सम्भव थिएन। आज मात्रै जुन सहभागी थिए त्यसमध्ये पनि 6 मत कम रहेको थियो। 6 मत आएपछि मात्रै चाहिँ 2/3 मत आउने कुरा आइरहेका थिए। तर नाटकीय रूपमा जुन रूपमा कांग्रेस, एमाले, नेकपा एस त्यो प्रदेशका केही सभासद प्रदेश सदस्यहरूले त्यसमा चाहिँ मत गरेका कारणले 80 मत परेको कुरा चाहिँ त्यहाँ बताइदियो। कांग्रेसबाट कसैले दियो कि नेकपा एमालेबाट दियो या नेकपा एसबाट दियो त्यो अहिलेसम्म खुल्न सकेका छैन। तर तीनटै पार्टीले आफ्नै तर्फबाट जसरी चाहिँ नेपाली कांग्रेसले मिथिला नाममा चाहिँ सहमति जनाएका थिए, मिथिलामा भने नेकपा एमाले र नेकपा एसले जानकी प्रदेश भन्दै थिए। तर त्योबाट चाहिँ भित्रैबाट चाहिँ केही मत चाहिँ उता लगिएको छ। त्यो एउटा नाटकीय पाराले यो भएको छ। धेरै व्यक्तिले यसलाई कुन रूपमा कतिजनाले यसलाई समर्थन पनि गरिरहेका छन्, कतिजनाले विरोध पनि गरिरहेका छन्। प्रदेश सरकारले भोलि चाहिँ यसको स्वागतका लागि यसको चाहिँ खुसियालीमा चाहिँ एक दिनको बिदा पनि दिएको छ भने केही मिथिलावादीहरूले सामाजिक सञ्जालमा लेखेर हामीले चाहिँ यसको विरोध जनाउनु पर्छ। पूर्व प्राज्ञ रहेका रमेश रञ्जन झाले केही बेर अघि मात्रै सामाजिक सञ्जालमा हामीले सबै मैथिली भाषीहरूलाई जो मैथिलीका अनुयायी रहेका छन्, मैथिली पक्षका समर्थक रहेका छन्, तिनीहरूलाई आफ्नो क्षेत्रबाट विरोध जनाउन अपिल गरेका छन्। यस्तै चाहिँ धेरै व्यक्ति कला संस्कृतिसँग जुडेका व्यक्तिहरू, भाषा साहित्यसँग जुडेका व्यक्तिहरू तिनीहरूले सामाजिक सञ्जालमा निकै विरोध गरेका छन्। नामाकरणको सवालमा पनि प्रदेशको राजधानीको सवालमा केही वीरगञ्जका स्थानहरूमा त्यहाँ पनि केही विरोधहरू भएको छ। तर अब संसदले पारित गरिसकेपछि सबैलाई स्वीकार्नु बाहेक अर्को विकल्प नदेखिएका कारणले पनि दुवै पक्षले चाहिँ आफ्ना हिसाबले सुजित हुन त 4 वर्ष लाग्यो प्रदेशको नाम र त्यसै गरी राजधानीको नामाकरण गर्न र यहाँले पनि बताइसक्नु भएको छ। पर्सा त्यसै गरी आसपासका क्षेत्रका सांसद र अधिकांश स्थानीयले पनि विरोध जनाइराखेका छन्। यता फेरि यहाँले भने चाहिँ जनकपुर धामको लागि चाहिँ ठिक छ, मध्य प्रदेशको लागि चाहिँ त्यहाँकै बासिन्दा जो परिचित छन् उनीहरूले पनि विरोध गर्नुपर्छ भनेर सामाजिक सञ्जालहरूमा लेखिरहेका छन्। यो विवाद किन भइराखेको हो? खासमा एक त 4 वर्ष भइसकेको थियो, नामाकरणको विषय चलि नै राखेको थियो। अहिले फेरि नाम राखिसके पछाडि पनि जनकपुर धामको विषयलाई लिएर ठिकै छ, यो खासै फरक परेन। तर यता प्रदेशको नामलाई लिएर विवाद चाहिँ किन खास राख्नुपर्ने या विवाद लिएर आउनुपर्ने विषय चाहिँ किन छ? प्रभा खास गरेर उपेन्द्र यादव र महन्त ठाकुर दुवैजनाका छुट्टा छुट्टै पार्टी जो चाहिँ जसपा होस् या लोसपा होस् तिनीहरूले सुरुदेखि नै मधेसका नाउँमा चाहिँ चुनाव लडेका थिए, मधेसको नाउँमा आन्दोलन गरेका थिए। उहाँहरूको माग सुरुदेखि नै मधेस प्रदेश रहेको थियो। तर उहाँहरूको बिचमा पनि केही विवादहरू रहेका थिए। 8 जिल्ला मात्रै मधेस नभएर यो पुरै तराई बेल्ट नै, तराई क्षेत्र नै चाहिँ मधेस रहेको कुरा सुरुमा आएको थियो। तर पछि चाहिँ दुवै पार्टीले 8 जिल्ला नै बनाउनु पर्छ, प्रदेश दुईलाई मधेस बनाउनु पर्छ दुवै पक्ष भनिरहेका थिए भने अन्य दल चाहिँ मिथिला, जानकी, विदेश लगायतका विभिन्न नामहरू राख्दै थिए। खास गरेर मिथिलाको ऐतिहासिक परम्परा रहेको छ, राजा जनककालदेखि नै रहेका कारणले पनि यो नामलाई बल दिँदै आएको थियो। तर चाहिँ यसलाई चाहिँ केही पक्षहरूले यसलाई चाहिँ कुनै हालतमा राख्नु हुँदैन। काठमाडौँमा बसेका केही मधेसवादी व्यक्तिहरूले पनि
विभिन्न सञ्चार माध्यमको माध्यमले यसलाई चाहिँ मधेसलाई वकालत गर्दै थिए, सञ्चार माध्यमहरूमा लेखहरू लेखेर। अर्कोतर्फ चाहिँ यो सांसदहरूलाई पनि प्रेरित गर्ने कामहरू केही वर्षदेखि हुँदै थियो, तर सङ्ख्याबल अहिले पनि 2/3 मतमा जाने अवस्था थिएन। तर आज नाटकीय रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेस ती मध्येबाटै अब त्यो हरेक पार्टीले मेरो तर्फबाट कोही गएका छैन, हामी एक धिक्का थियौँ भनेर भन्दै आए पनि त्यो 3-4वटा पार्टी मध्येबाटै केही व्यक्तिले त्यसमा चाहिँ मतदान गरेका कारणले यो नाम पारित भएको छ। तर विरोधका स्वरहरू आजदेखि फेरि सुरु भइसकेको छ। प्रभा, धन्यवाद सुजित। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा जनकपुरबाट संवाददाता सुजित कुमार झा। प्रदेश 2 को नाम र राजधानी मतदानबाट टुङ्गिएको छ। मधेस प्रदेश त्यसै गरी जनकपुरलाई राजधानी बनाउने प्रस्तावमाथि 2/3 मतले पारित गरिसकेको अवस्था छ भने त्यहाँ केही व्यक्तिहरू मधेस प्रदेश र राजधानी जनकपुर भएको खुसियाली मनाइराखेका छन् र भोलि सार्वजनिक बिदाको पनि घोषणा गरिएको छ। त्यसै गरी पर्सा र आसपासका स्थानीय त्यसै गरी सांसदहरूले पनि असन्तुष्टि जनाइराखेको भनेर हाम्रा संवाददाताले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी खबर। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। ठेक्का सम्झौता गर्दा पशुपति विकास कोष र बतास समूहबीच मिलेमतोमा अनियमितता भएको समेत समितिले ठहर गरेको छ। धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै आलोचना भएपछि पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सोमबार अनियमितता भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको हो। कोषाध्यक्ष सुवेदीले सम्झौता गैर कानुनी र मिलेमतोमा भएको ठहरसहित सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताए। सबै कानुनी प्रक्रिया नपुगी गरिएको भन्ने हाम्रो निष्कर्ष हो। मैले त्यहाँ राखेको छ र त्यो कानुनी प्रक्रिया नपुर्याई गर्ने कार्यमा जो कर्मचारी संलग्न छन् तिनलाई कारबाही गर्नुपर्छ। छानबिन समितिले नेपाल भारत मैत्री पशुपति धर्मशालामा ठेक्का लगाउँदा मिलेमतो भएको ठहर समेत गरेको छ। बतासलाई धर्मशाला भाडामा दिन पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदको स्वीकृति नै नलिएको पनि खुलेको छ। दीर्घकालीन महत्त्व बोकेको विषयलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षमा बन्ने सञ्चालक परिषदमा लैजानुपर्ने प्रावधानको उल्लङ्घन गरेको समेत समितिको ठहर छ। प्रतिवेदन बुझ्दै मन्त्रालयका सचिव महेश्वर न्यौपानेले कोषको सञ्चालक परिषदले नै समितिको प्रतिवेदन उप अध्ययन गरेर कारबाही गर्ने बताए। यो प्रतिवेदन बुझ्ने काम गरेको छ। एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो छानबिन कमिटी पनि परिषदले गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। बतासले भाडा कार्यविधि स्वीकृत नभएसम्म धर्मशाला प्रयोगमा ल्याउन नमिल्ने व्यवस्था छ। तर कार्यविधि स्वीकृत नै नभई झण्डै 2.5 वर्षदेखि बतासले धर्मशालालाई होटल बनाएर चलाइरहेको छ। तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालले समेत कार्यविधि सञ्चालक परिषदबाट पारित नै नगरी कार्यविधि बमोजिम भन्दै गैर कानुनी रूपमा बताससँग करार सम्झौता गरेका थिए। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपति धर्मशालाको निरीक्षण गर्दै धर्मशालामा 7 स्टार जस्तो होटल देखिएर आफू चकित भएको बताएका थिए। म एकदम सक्ट पनि भए। स्वास्थ्यकर्मी बीचको विवादले सर्वसाधारण मर्कामा परेका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 11 स्थित स्वास्थ्य चौकीबाट सेवा नपाएर सर्वसाधारण मर्कामा परेका छन् भने रतनपुर स्वास्थ्य चौकीमा पनि स्वास्थ्य सेवा अवरुद्ध भएको छ।
1 वर्षदेखि स्वास्थ्यकर्मी बीच चल्दै आएको आपसी द्वन्द्वले स्वास्थ्य केन्द्रबाट सर्वसाधारणले सेवा पाएका छैनन्। उनीहरूको विवाद निजगढ नगर कार्यपालिकाको कार्यालयसम्म पुगेको छ। नगरपालिकाले बैठक बोलाउँदा समेत स्वास्थ्यकर्मीहरू सबै सेवा बन्द गर्दै स्वास्थ्य चौकीमा ताला लगाएर नगरपालिका कार्यालय पुगेका थिए। तालचेला छ, कर्मचारीहरू कहाँ छन्? कोही पनि भेटेन। भेटेन। म आज यहाँ ठ्याक्कै 12 बजे आइपुगेको थिएँ। हजुर औषध लिनु भनेर कोही पनि भेटेन। कुरेर बस्नु भएको छ? हजुर अझै त कहिले आउने, अझै त नआएसम्म आज बस्नै पर्यो। औषध त लानै पर्छ। यहाँ हस्पिटल पनि बन्द रहेछ। 12 बजीतिर आएको छैन, अहिलेसम्म मान्छे छैन, बन्द छ। केही जानकारी छैन कहाँ गएको भनेर? जानकारी छैन हामीलाई। रतनपुर स्वास्थ्य चौकी सञ्चालनमा आएको 2 वर्षभन्दा बढी भयो। रतनपुरका जनताले स्वास्थ्य चौकी पाए पनि कर्मचारीहरू बीचको मतभेदले सेवा भने पाउन सकेका छैनन्। भन्दा मुनिकोलाई ल तपाईँले यो काम गर्नु, सेटलमेन्ट उहाँले मिलाएको हुन्छ, उहाँलाई बाइपास गर्न खोज्ने एउटा गुडबन्दी गरेर गर्नु खोजेको मात्रै हो। अरू यसमा हाम्रो नगर स्वास्थ्य शाखाले पनि विवाद समाधान गर्न चासो नदेखाउँदा अहिले स्वास्थ्य चौकीका सम्पूर्ण सेवा प्रभावित छन्। बाहिरी देखावटी प्रचारबाजी गर्ने, भित्र कर्मचारीलाई दमन गर्ने, शोषण गर्ने, हरेक अन्याय गर्ने, अत्याचार गर्ने, कुनै हालतमा पनि यो इन्चार्जको हातमा रहेर म काम गर्न सक्दैन। स्वास्थ्य चौकीको सेवालाई राम्रो गर्न लागि परे पनि कर्मचारी र स्वास्थ्य कर्मीहरूले नै आफूमाथि गलत आरोप लगाएको स्वास्थ्य चौकीका इन्चार्ज दिनेश परियारको दाबी छ। केही पनि हेर्नु सर, यो अब सबै स्टाफहरूको वातावरण पनि राम्रो छ, काम पनि राम्रो छ। काम गर्न नचाहनेलाई केही पनि गर्न सकिँदैन। उहाँले अब काम गर्न मनसाय भएपछि अब कसरी निस्किने, कसरी गर्ने भन्ने एउटा गुट बनाएर चाहिँ एक दुईजना साथीहरूले उचालेर चाहिँ होइन यहाँ इन्चार्ज नराम्रो भनेर गर्दा काम गर्न नखोजे मात्रै हो। अरू के हुन्छ? समस्यालाई समाधानका लागि निजगढ नगरपालिकाले 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। इन्दिप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेता बीचको भेटवार्तामा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको बताइएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरेको आग्रहबारे दुई नेताबीच भएको छलफलमा संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचित गर्न दुवै नेता सहमत भएका छन्। त्यसका लागि उनीहरूले मंगलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने र समितिको सुझाव अनुसार चुनावको मिति तोक्ने बारेमा छलफल भएको बताइएको छ। यसअघि माओवादी केन्द्रले स्थानीय सहित 3 तहको निर्वाचन एकैपटक गर्दा राज्यको सम्पत्ति कम खर्च हुने भन्दै प्रस्ताव अघि बढाएको थियो। तर उक्त प्रस्तावमा आलोचना बढेपछि संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन गर्न माओवादी तयार भएको हो। नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय निर्वाचनको प्रक्रिया सुरु गर्न माग गरेका छन्। तीनवटै संस्थाले संयुक्त वक्तव्य जारी गर्दै स्थानीय तहहरूको कार्यकाल समाप्त हुँदै गरेको र संविधानले जनप्रतिनिधिविहीन स्थानीय तहको परिकल्पना नगरेको भन्दै निर्वाचन प्रक्रिया सुरु गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएका हुन्। विज्ञप्तिमा निर्वाचित जनप्रतिनिधिहरूको अवधि 2079 जेठ 7 मा सकिने भएकाले दोस्रो कार्यकालका लागि तत्काल निर्वाचन प्रक्रिया सुरु गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराइएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको बताएकी छन्। सोमबार झाँक्रीले मन्त्रालयले 100 दिनमा गरेका कामको बारेमा जानकारी दिँदै नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय सहकारी नीतिलाई शहरी नीतिलाई परिमार्जन गरी संघीय ढाँचा अनुकूल बनाउन गृह कार्य गरिरहेको समेत बताएकी छन्। झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाएको बताइन्।
थाहा नपाउने भएको कारणले जसले ऋण लिने र दिनेलाई थाहा छ। तर यसलाई हामीले अलिकति इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, नगरपालिकाहरूको प्रदेशको समेत साझेदारी हुने हिसाबले यसको सङ्गठन संरचना र पुँजीको संरचनामा पुनर्संरचना सहितको यसलाई नयाँ कानुन बनाउनको लागि यो पनि ड्राफ्ट फाइनल चरणमै छ। 3 महिनाको अवधिमा 1968 आवास इकाइहरूको निर्माण कार्य सम्पन्न भएको समेत उनले बताएकी छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको बताएका छन्। ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रियामा श्रेष्ठले दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको बताएका हुन्। उनले ईपीएस पास गरेकाहरूलाई कोरिया पठाउने कामलाई पहिलो प्राथमिकता दिएको समेत बताए। पास भएर बसेका भाइ बहिनीहरूको कारणले गर्दा सायद मेरो जागिर जाने अवस्थाको पावरको दबाव आउँदा नि मैले खोलेको छैन। त्यो कुरो तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले मेहनत गरेर श्रम मन्त्रालयले वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू यही हुनुहुन्छ। हामीले एकजनालाई पनि हामीले पठाएको छैनौँ। भाइहरू यो कुरोमा ढुक्क हुनुहोस्, किनभने तपाईँहरूको लागि तर त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ त्यो पनि फेरि त्यसलाई पनि व्यवस्थित गर्ने। कार्यक्रममा ईपीएस पास गरेकालाई तत्काल कोरिया पठाउने व्यवस्था गर्न र कामदार छनौटमा महिलामाथि हुने विभेद अन्त्य गर्न सहभागीले आग्रह गरेका थिए। एकदमै पीडित छु म पर्सनली भन्नु पर्दाखेरि, तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यत्तिकै मेरो साथीहरू 18 मा पनि इस्यु नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ। उहाँहरू अब कति पीडा होला भन्नु न। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन् त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, ईपीएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुनसक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। उनीहरूले कोरोना संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन माग समेत गरेका छन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले पुष्पकमल दाहाल, नेत्रविक्रम चन्द र मोहन विक्रम सिंहबाट क्रान्ति असम्भव रहेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा वैद्यले पार्टी एकताका लागि विभिन्न चरणमा छलफल भए पनि दाहाल, चन्द र सिंहले क्रान्तिकारी धार छाडेकाले एकता नहुने बताएका हुन्। समाजवादको पक्ष पोषण गर्दा क्रान्तिकारी धारमा विचलन आउने खतरा रहेको उनको तर्क छ। चिल्लो कालखण्डमा हो एकताबद्ध भयो हामी, त्यो परिस्थिति एउटा अगाडि बढ्यो, राम्रो कुरा हो। तर हामीले जुन रूपमा एकताबद्ध हुन खोजेका थियौँ त्यो दिशामा हामी जान सकेनौँ। तर अब सुरु भयो कमेडीहरू, अब सुरु भयो राम्रो राम्रो हिसाबले अब हामी अगाडि बढ्छौँ। कार्यक्रममा गोपाल किराती नेतृत्वको माओवादीमा रहेका नेताहरू नेकपा क्रान्तिकारी माओवादीमा प्रवेश गरेका थिए। धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको आम्दानी खर्चको विवरण चाँडै सार्वजनिक गर्ने बताएको छ। आधिकारिक प्रतिवेदन नआउन्जेल परियोजनामा भएको खर्चलाई लिएर कपोकल्पित आरोप नलगाइदिन फाउन्डेसनले आग्रह समेत गरेको छ। आर्थिक कारणले अवरुद्ध बनेको परियोजनालाई लिएर विभिन्न टीका टिप्पणीहरू हुन थालेपछि फाउन्डेसनले प्रष्टीकरण दिएको हो। फाउन्डेसनका प्रमुख सीताराम कट्याल धुर्मुसले वास्तविकता नबुझी खबरहरू सम्प्रेषण गरिएकोमा आफूहरू दुखी बनेको समेत बताएका छन्। फाउन्डेसनको तर्फबाट 2078 साल मङ्सिर 23 गतेसम्मको आम्दानी खर्चको विवरण, भुक्तानी दिनुपर्ने रकम र लेखा परीक्षण प्रतिवेदन तथा भौतिक प्रगति प्रतिवेदन बुझाइएको विज्ञप्तिमा उल्लेख छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने हिन्दू धर्मावलम्बीको स्वस्थानी व्रत कथा सोमबारबाट सुरु भएको छ। यस अवसरमा साँखु स्थित शाली नदीमा 1 महिना मेला लाग्ने गर्दछ। तर कोरोना महामारीका कारण यस वर्ष शाली नदीमा भक्तजनहरूको उपस्थिति पातलिएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने शाली नदी र माधव नारायणको मेला सुरु भएको छ।
तर स्वस्थानी व्रत प्रारम्भ भएसँगै घुइँचो हुने साँखो स्थित साली नदीमा यस वर्ष विगतका वर्षहरूमा जस्तो भिड छैन। कोरोना महामारी बढी रहेका कारण साली नदी मेलाका लागि समितिले पनि बढीमा 150 जना व्रतालु राख्ने गरी व्रत पूजा सञ्चालन गरेको छ। साथै मेलामा आउने भक्तजनका लागि मास्क अनिवार्य गर्दै भौतिक दूरी कायम हुने गरी सम्पूर्ण सुरक्षा र स्वास्थ्य लगायतका विषयमा ध्यान दिएको आयोजक समितिले जनाएको छ। जनहरूलाई पनि आफ्नो सुरक्षालाई ध्यानमा दिएर मात्र यहाँ आमन्त्रण गर्न चाहिराखेको छु। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग बनाई व्रत बस्दा मनोकांक्षा पूरा भएको धार्मिक विश्वासको साथ स्वस्थानीको व्रत बस्ने गरिन्छ। कुमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देश हालको साँखो क्षेत्रको राजा भएको कथा समेत श्री स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साँखोको साली नदीमा स्वस्थानीमा विशेष मेला लाग्ने गर्दछ। केटीबेटीहरूमा यो व्रत लिँदाखेरि सुस्वास्थ्य हुन्छ, दीर्घायु हुन्छ, आफूले भने जस्तो सबै कुरा हुन्छ भनेर, जस्तो पार्वतीले पनि शिवजी पति पाऊँ भनेर उनले पनि व्रत राखेकी थिइन्। गोमा ब्राह्मणीहरूको नवराजसँगको मिलन भयो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी माताको व्रत बसे तथा कथा भने वा सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। व्रत कथा आरम्भ भएको 1 महिना मध्येको 1 दिन मात्र भए पनि साली नदीमा गई स्नान गरे पाप मोक्ष भई पुण्य कमाइने धार्मिक विश्वास समेत रहेको पाइन्छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट। बाक्लो हुस्सु तथा चिसो हावाका कारण प्रदेश 2 लगायत तराई मधेसका जनताहरू दुःख भोग्न बाध्य भएका छन्। गत 1 सातादेखि चलेको शीतलहरका कारण वृद्ध अवस्था भएका मानिस तथा बालबालिकाहरू बढी प्रभावित भएका छन्। शीतलहरका कारण सहर बजार तथा ग्रामीण क्षेत्रमा मानिसहरूको चहल पहल पातलिँदै गएको छ। तीनै तहको सरकारले शीतलहर प्रभावितलाई बचाउन कुनै पहल नगरेको गुनासो स्थानीयले गरेका छन्। बाजार में कोई उपाय न है तो अब एक बारे में अब मेयर चाहे सरकार कुछ दो, लोग के गरीब से आगे तापो, दुकानदार से तापो, कुछ न कर रहा है। कोई आंदोलन में सब ला के या कोई वास्ता न कर रही नगर पालिका की करबो ओ भाई, सब बड़का भारी समस्या हो गेलै। मतलब पहले जे जरना उना भी देत रहले, जरना भी देत रहले या दुगो चारगो गुलिया तुलिया देत रहले या अब न दे रहल है। की करबो, अब तो बड़ी भारी ठंडा हो गेलै। चिसो बढेपछि मानिसहरू सबै काम छाडेर चिसोबाट बस्न न्यानो कपडा र आगोको सहारा लिन थालेका छन्। विगतमा जाडो बढेपछि चोकचोकमा जाडोबाट बच्नलाई केही नभए पनि आगो ताप्न दाउराको प्रयोग गरिने गरेको थियो, तर यस वर्ष दाउरा दिनका लागि कोही नआएको र केही व्यवस्था नगरिएको स्थानीयले गुनासो गरेका छन्। पाल्पाको रानी महल दरबार संग्रहालयका रूपमा विकसित गरिएको छ। संग्रहालयको रूपमा विकसित गरिएपछि रानी महल घुम्न जानेको संख्या समेत वृद्धि भएको छ। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार संग्रहालयका रूपमा विकसित गरिएको छ। खड्ग शमशेरले निर्माण गरेको सो दरबारमा उनले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, शालिग्राम जस्ता सामग्री राखिएको छ। पहिलो चरणमा सरसफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन गरिएको छ। सानोबाट कुरा सुरु गरौँ। सानोबाट कुरा सुरु गरिसकेपछि त्यसैबाट चाहिँ हामीले इन्कम जेनेरेट गर्दै त्यसमा चाहिँ थप्दै जाँदाखेरि यो चाहिँ लामो हुन्छ। हामीले केन्द्रको मुख राखेर लामो योजना बनाएर एउटा पटक पटक बजेट ल्याउने, धेरैको बजेट बनाउने, थोरै बजेट ल्याउने, त्यसपछि केही बनाउने गर्दाखेरि लामो समय लाग्छ। भनिसके पश्चात
कान्छन नगरपालिकाले अब यसलाई जसरी हुन्छ आफ्नो स्रोत र साधनले अलिकति भए पनि यसको रूप परिवर्तन गर्नुपर्छ। 15 लाखबाट थालनी भएको काम हाल करिब 35 देखि 40 लाख खर्च भइसकेको र सो रकमले नपुग्ने हुँदा बजेट बढाउँदै जाने नगरको योजना छ। रानीमहलको सम्पूर्ण विकास गर्न 10 करोड भन्दा बढी बजेट आवश्यक पर्ने देखिएको छ। त्यसलाई क्रमशः बजेट व्यवस्थापन गरेर विकास गर्दै जाने नगरको योजना छ। अहिले फेरि हामीले यसलाई रङरोगन गर्ने काम पुरानै शैलीमा जस्तो पहिले थियो त्यस्तै शैलीको बनाउनु पर्छ र यसलाई सरसफाइ पनि गर्नुपर्छ। बाहिरबाट हेर्ने आगन्तुकहरूले यहाँ हेर्दाखेरि रानीमहलमा प्रगति देखिएन भन्नुभन्दा हामीले त्यसलाई प्रगति हुने गरी देखाउनुपर्छ। यसबाट केही आय आर्जन पनि गर्नुपर्छ। करिब 2 महिनाको निरन्तर मेहनतले दरबारलाई संग्रहालयका रूपमा विकास गर्न सकिएको बताइएको छ। हराएका पुरातात्विक सामग्री 166 थान फिर्ता ल्याई संग्रहालयमा राखिएको छ। रानीमहलका पुरातात्विक महत्त्वका सामानहरू चोरी भएर विभिन्न ठाउँमा गएका ती सामानहरू हामीले झन्डै 166 थान सामान फर्काएर रानीमहलमा लिएर आएका छौँ र रानीमहलमा त्यसलाई म्युजियमको रूपमा एउटा कोठालाई म्युजियम कक्षको रूपमा डेभलप गरेका छौँ। तानसेन नगरपालिकाको बौघा गुम्हा र बगनासकाले गाउँपालिकाको खानीगाउँ बीचमा अवस्थित रहेको रानीमहल युवा पुस्ताको पहिलो रोजाइमा पर्ने गरेको छ। धार्मिक र पर्यटकीय रूपले अति महत्त्वपूर्ण रानीमहल पाल्पाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटरको दूरीमा अवस्थित छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। आज भएको खेलमा एनआरटीले जाउलाखेल युथ क्लबमाथि 2-0 गोलको जित निकालेको हो। एनआरटीलाई जित दिलाउन कप्तान दर्शन गुरुङले 2 गोल गरे, तर एनआरटीले दुवै गोल दोस्रो हाफमा गरेको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको 68औं मिनेटमा दर्शनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। मेसुके ओलोमोको सुन्दर पासमा उनले गोलकिपर टेकेन्द्र थापालाई बिट गर्दै सहजै गोल गरे। त्यसपछि खेलको 73औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0 गोलको जित दिलाए। उनले स्टेफन समीरको पासमा सहजै गोल गरे। जितसँगै एनआरटीले 9 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी लिगको 6औं स्थानमा उक्लिएको छ। जाउलाखेलले 9 खेलमा 8 अङ्क जोडेको छ। जाउलाखेल 10औं स्थानमा रहेको छ। प्रधानमन्त्री कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल प्रहरीले लगातार चौथो जित निकालेको छ। समूह ए अन्तर्गत ट्यु क्रिकेट मैदानमा सोमबार प्रहरीले प्रदेश 1लाई 6 विकेटले पराजित गरेको हो। यस समूहमा प्रहरीले 4 मध्ये 4वटै खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। खेलमा पुलिसले 102 रनको लक्ष्य 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। प्रहरीका लागि कुशल भुर्तेलले सर्वाधिक 44 रनको योगदान गरे। भुर्तेलले 28 बल खेल्दा समान 3 चौका र 3 छक्का प्रहार गरे। प्रदेश 1 का मनोज तामाङ, मुकुन्द यादव, फिरदोस अन्सारी र दिपेश कणेलले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन जोडेको हो। प्रदेश 1 का लागि ओपनर मिनास थापाले 59 रनको योगदान गरे। करण केसी र सागर ढकालले 1-1 विकेट लिए। नेपालको फुटबल क्षेत्रको विकासमा साउदी अरबियाले सहयोग गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र साउदी अरबियन फुटबल फेडरेसन साफका अध्यक्ष यासेर अल मिसेहाल बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। दुई टोली बीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र विभिन्न उमेर समूह 17 वर्ष मुनि, 20 वर्ष मुनि र 23 वर्ष मुनिको प्रशिक्षणका सहयोगको आदान प्रदानको सहमति भएको हो। रेफ्री विकास, रेफ्री शिक्षा, VAR र रेफ्री नियुक्ति सम्बन्धी कार्यक्रमहरू आदान प्रदान गर्न दुवै देश सहमत भएका छन्। सम्झौता अनुसार साउदी अरबियाले युवा फुटबल विकासका लागि विभिन्न कार्यशाला, बैठक र सेमिनारहरू आयोजना गर्नेछ। दुवै देशले फुटबल गतिविधिका लागि एक अर्कालाई आतिथ्यता प्रदान गर्ने सहमति पनि भएको छ। अब पालो खास खबरको।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण भएको छ। मन्त्री आलेलाई कोरोना संक्रमण भएको उनको सचिवालयले जानकारी दिएको हो। त्यसैगरी मन्त्री आलेका स्वकीय सचिव हेमन्त रेग्मीलाई पनि कोरोना संक्रमण भएको छ। मन्त्री आलेको सचिवालयले केही दिन यता आफूहरूको सम्पर्कमा आएका सबैजनालाई सतर्कता अपनाउन आग्रह गरेको छ। आले केही दिनदेखि भिडभाड हुने कार्यक्रममा सहभागी भएका थिए। राष्ट्रिय ट्रमा सेन्टरका 52 जना चिकित्सक स्वास्थ्यकर्मी र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। ट्रमा सेन्टरका चिकित्सक नर्स लगायत 52 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार सोमबार 4 बजेसम्ममा एमसीएच गर्ने सिनियर चिकित्सक, कन्सल्टेन्ट चिकित्सक, अन्य चिकित्सकहरू, नर्स तथा फिजियोथेरापिस्ट, ल्याबका कर्मचारी लगायत 52 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश रजिस्ट्रार सहित 23 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। न्यायाधीश सीताराम मण्डल, रजिस्ट्रार गजेन्द्र बहादुर सिंह लगायत अन्य कर्मचारीहरूलाई सोमबार कोरोना संक्रमण भएको हो। कोरोना संक्रमण भएसँगै सेवा अवरुद्ध भएको छ। म्याद थप थुन्चेक र सरकारी बयान बाहेक अरू सबै सेवा प्रभावित भएको अदालत प्रशासनले जनाएको छ। ललितपुर महानगरपालिकाले मंगलबारदेखि कोभिड-19 विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। महानगरपालिकाले सोमबार सूचना जारी गर्दै महानगरका 8वटा अस्पतालबाट बुस्टर डोज खोप दिने जानकारी दिएको हो। मार्च 6 गतेसम्म सञ्चालन हुने बुस्टर डोज खोप अभियानमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, महिला स्वयंसेवक लगायतलाई बुस्टर डोज खोप दिइनेछ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।